यति बेला देशभरिबाट सभा र प्रदेशसभा निर्वाचन दुई हजार उना अस्सीको मतपरिणाम आउने क्रम जारी छ प्राप्त जानकारी अनुसार नेपाली कङ्ग्रेसले छयालिस स्थानमा अग्रता कायम गरेको छ भने चार स्थानमा विजयी प्राप्त गरेको छ नेकपा एमाले बयालिस स्थानमा अग्रता कायम गरेको छ भने दुई स्थानमा विजयी हासिल गरेको छ यसैगरी नेकपा माओवादीले सोह्र स्थानमा अग्रता कायम गरेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले एघार स्थानमा अग्रता कायम गरेको छ त्यसै गरी नागरिक उन्मुक्ति पार्टी एकमा विजयी भएको छ भने तीन स्थानमा अग्रता कायम राखेको छ यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी एकीकृत एक समाजवादी जनता समाजवादी पार्टी लोकतान्त्रिक समाजवादी पार्टी र अन्यले क्रमशः सात छ पाँच तिन र दस स्थानमा अग्रता कायम गरेका छन्